आगामी दिन विद्युत प्राधिकरण र ऊर्जा क्षेत्रको एकदमै उज्जवल छ। विद्युत प्राधिकरणले ठुल्ठुला आयोजनाहरू सुरु गरेन भने आरोप लगाउँथे। विद्युत प्राधिकरणले अहिले करिब 2000 मेगावाटका ठुला आयोजनाहरू अगाडि बढाएको छ तपाईँहरूलाई जानकारीको लागि। र 2000 मेगावाटको आयोजनामा अगाडि बढ्दै गर्दाखेरि अर्को एउटा करिब 450 मेगावाटको अरुण 4 हाइड्रो पावर प्रोजेक्टको लाइसेन्स विद्युत प्राधिकरणलाई आउँदैछ। यो हामीले अप्लाई गर्यौँ र माननीय मन्त्रीज्यूले त्यसमा चाहिँ सहमति पनि दिइसक्नु भएको छ। विद्युत प्राधिकरणलाई यो प्रोजेक्ट पनि आउँदैछ। अप्पर अरुण र अरुण 4 गर्दाखेरि करिब करिब हाम्रो 1500 मेगावाट त अरुण करिडोरमा मात्रै हामी डेभलप गर्दैछौँ। यो अगाडि बढिरहेको छ र कर्मचारीको लगानीमा पनि डेभलप गर्ने भनेर बढेको प्रोजेक्टहरू पनि अगाडि बढिरहेको छ। र ट्रान्समिसनको धेरै क्वेसन उठाउने गर्छन् यहाँ धेरै साथीहरू, बाहिरको सार्वजनिक रूपमा पनि क्वेसनहरू आउने गर्छ। हाम्रो विद्युत प्राधिकरणभित्र हामीले गर्नुपर्ने प्रसारण लाइन, अहिले जुन जेनेरेसनबाट आउनुपर्ने प्रसारण लाइन करिब करिब सम्पन्न हुने चरणमा छन्। एक दुई ठाउँ समस्या छ। अदालतको स्टे अर्डर भएपछि एकदमै समस्या छ। सरकारी कार्यालयहरूबाट हुनुपर्ने जुन चाहिँ क्लियरेन्सको कारणले पनि धेरै समस्या भएको छ। 3 ठाउँमा त हाम्रो स्टे अर्डरको कारणले समस्या भइरहेको छ। तर बाँकी कामहरू करिब सम्पन्न हुने चरणमा छ। अब हामीले विद्युतको माग कसरी बढाउने भनेर तराईका हरेक ठाउँमा हामीले 400 केभी मागतर्फ चाहिँ हामीले जहाँ चाहिँ माग आउँछ त्यहाँ 400 केभी लाइनहरू बनाउने, 220 लाइन बनाउने गरेर अगाडि बढाएर राखेका छौँ। अबको चरण भनेको माग म्यासिभ रूपले अब 15000 मेगावाटको माग आउँदा पनि हामीले धान्ने ट्रान्समिसन लाइन बनाउनेतिर अगाडि बढिरहेका छौँ। माग बढाउने हो। अब इलेक्ट्रिकल व्हीकलदेखि लिएर कुकिङदेखि लिएर तमाम क्षेत्रमा माग बढाउनु पर्नेछ। यो माग बढाउनेतिर अहिले अगाडि बढ्नुपर्ने विद्युत प्राधिकरणको पहिलो प्राथमिकता माग बढाउने नै हो। तपाईँहरूले पनि यो क्षेत्रमा चाहिँ सहयोग गर्नु हुनेछ। आइजको च्यालेन्ज भनेको माग बढाउने नै हो। यो लाइनमा हामी अगाडि बढ्ने नै छौँ। अहिले मेरो सेकेन्ड इनिङ चाहिँ ठ्याक्कै अपोजिट भएको छ। विद्युत खपत कसरी बढाउने र हाम्रो खेर जाने विद्युतलाई कसरी खपत गर्ने भन्ने नै हाम्रो चाहिँ अहिलेको मुख्य च्यालेन्ज चाहिँ यही छ। अहिले आजकै स्थिति भन्ने हो भने अहिले बर्षातको कारणले डिमान्ड पनि कम भएको स्थिति र हाम्रो एक्सपोर्टको स्थिति पनि इन्डियातर्फको बिहारको पनि हामीले केही एक्सपोर्ट गरिरहेको थियौँ तर अहिले उहाँहरूको पनि डिमान्ड कम भएको स्थितिले गर्दाखेरि हामी स्टिल गरिरहेका छौँ। करिब 400-500 मेगावाट चाहिँ प्रत्येक महिना प्रत्येक दिन हामी स्पिल गरिरहेका छौँ। त्यो हाम्रो लागि दुःखद कुरा हो।